हेलो एभ्रिवान, हामी चाहिँ क्लास 11 म्याथमेटिक्स को एप्लिकेसन अफ डेरिभेटिभ्स को क्वेशन्सहरु हेरिरहेका छौं र आज हामीले ट्रिग्नोमेट्रिकल सब्स्टिट्युशन्सहरुको बारे हेर्न गइरहेका छौं। सो यहाँनेरि जुन हाम्रो 11 क्लास को सिलेबसमा छ हैन, त्यो कुरालाई अलिकति मध्यनजर पुर्याउने हो भने त्यहाँनेरि ट्रिग्नोमेट्रिकल सब्स्टिट्युशन्स भनेको जेनरली हामीले हाम्रो एक्सप्रेसन्स चाहिँ a² - x² a² प्लस x² आयो, त्यसैगरी x² माइनस a² आयो। यस्तो फर्ममा आउँदाखेरि जेनरली हामीले ट्रिग्नोमेट्रिकल सब्स्टिट्युशन्सहरु चाहिँ युज गर्ने काम गर्छौं। ठीक छ। सो तपाईले के बुझ्न सक्नुहुन्छ भने a² माइनस x² आयो भने हामीले x लाई चाहिँ के सपोज गर्नुपर्ने हुन्छ, x = a sin थीटा भनेर सपोज गर्नुपर्ने हुन्छ, जसको कारण चाहिँ यो केमा चेन्ज हुन्छ, cos मा चेन्ज हुन्छ। त्यसैगरी a² प्लस x² आयो भने यो a tan थीटा हुन्छ। त्यसैगरी यहाँनेरि x² माइनस a² आयो भने हामीले यसलाई a sec थीटा भनेर चाहिँ सब्स्टिट्युट गर्नुपर्ने हुन्छ हैन। यसरी गर्न सक्छौं हामीले। जस्तै sin थीटाको केसमा हैन, sin थीटाको केसमा जेनरली अब यही तीनटा त भयो, x² प्लस a² लेख्नु त एउटै कुरा, a² माइनस x² x² माइनस a² भयो। सो जेनरली सेक को कुरा गर्दाखेरि यहाँनेरि यस्तो एउटा ट्रायंगुलर फर्म आउँछ। सपोज मैले यो हेरे भने मैले के सपोज गर्न सक्छु, x भनेको मेरो हाइपोटेन्युज हो, a भनेको मेरो बेस हो, यहाँनेरि थीटा छ, र यहाँनेरि के आउँछ, x² माइनस a² आउँछ हैन। सो यति बेला मैले सेक थीटामा सब्स्टिट्युसन गर्छु। त्यसैगरी a² प्लस x² आउने कन्डिसन जुन छ मेरो, त्यसमा मैले के लिइरा हुन्छ त, यो मेरो x हो, यो मेरो a हो, यतापट्टि के आउँछ, x² प्लस a² आउँछ, यो मेरो थीटा भयो। ठीक छ। यो भनेको यसको लागि सब्स्टिट्युसन भयो। a² माइनस x² लिँदाखेरि कस्तो हुन्छ त, ट्रायंगल यस्तो खालको फर्ममा आउँछ। यो भयो मेरो a, यो x भयो भने यतापट्टि के हुन्छ, a² माइनस x², यो थीटा भयो। सो यस्तो फर्ममा आउँछ जेनरली। ठीक छ। सो यसरी चाहिँ हामीले सब्स्टिट्युशन्सहरुलाई गर्ने काम गर्छौं। प्रब्लम्सहरु हेर्यो भने हामी जो कुराहरु बुझ्छौं। सो हामी प्रब्लम्सहरुमै जाउँ। तपाईले सब्स्टिट्युशन्सहरुले अलिअलि कन्फ्युज बनाउन सकिरा हुन सक्छ हैन, कसरी भयो, किन भयो, यही किन गर्नु पर्यो भन्ने कुराहरु। सो प्रब्लम्सहरु गर्दै जाँदाखेरि तपाईहरुले यो कुराहरु पनि बुझ्दै जान सक्नुहुन्छ है। सो सब्स्टिट्युशन्सको प्रब्लम्सहरु त्यति गाह्रो हुँदैन। सो हामी प्रब्लम्सहरु गर्न स्टार्ट गरौँ। पहिलो क्वेशन के छ त हाम्रो, इंटीग्रेशन अफ dx by 1 minus x² छ। सो यहाँनेरि हाम्रो a² माइनस x² को फर्ममा आयो, a को भ्यालु 1 छ हैन। यो पनि सब्स्टिट्युसन को एउटा मेथड हो। सो यहाँनेरि हामी के गर्छौं, पुट x = a sin थीटा हामी पुट गर्छौं। सो अब यसलाई dx by d थीटा गर्ने हो, तर यहाँनेरि a को भ्यालु त 1 छ, सो sin थीटा मात्र लिन्छौं। सो यहाँनेरि के आउँछ, cos थीटा आउँछ। सो dx भनेको हामीले के राख्न सक्यौं त, cos थीटा d थीटा राख्न गयौं हैन। देयरफोर अब यहाँनेरि के गर्न सक्यौं, I = इंटीग्रेशन dx by √1 minus x² छ। सो यहाँनेरि सब्स्टिट्युट गर्नु पर्यो भने dx भनेको के हुन्छ, cos थीटा d थीटा भयो, यतापट्टि √1 माइनस sin² थीटा हुन्छ। यसको मतलब यहाँ के आयो त, cos थीटा d थीटा बाइ cos थीटा आइपुग्यो हैन। सो cos थीटा क्यान्सल भयो र यहाँनेरि भ्यालु के आयो हाम्रो, थीटा प्लस c आयो। यसको इंटीग्रेशन त थीटा प्लस c हुन्छ। अब x = sin थीटा छ भने थीटा भनेको के हुने भयो, sin इन्भर्स x हुने भयो, इन्भर्समा जाने भयो। सो हाम्रो आन्सर यहाँनेरि के हुन्छ, sin इन्भर्स x प्लस c हाम्रो आन्सर हुन्छ। ठीक छ। यसरी चाहिँ हामीले इन्भर्स सर्टकट फंक्शनको भ्यालुहरु जस्तो भयो। सो यो आन्सर आयो हाम्रो। नेक्स्ट क्वेशन हेरौं। नेक्स्ट क्वेशन के छ भन्दा, dx by यहाँनेरि x² into 9 minus
एक्स स्क्वायर छ। फेरि यहाँ 9 माइनस एक्स स्क्वायर आयो। सो हाम्रो फर्म त के हुन्थ्यो, ए स्क्वायर माइनस एक्स स्क्वायर को फर्ममा छ। सो साइन थीटा हुन्छ। यहाँनिर ए को भ्यालु कति भयो त 9 छ भने चाहिँ 3 को स्क्वायर हुन्थ्यो। सो 3 हुने भयो नि त ए को भ्यालु हैन। सो हामी यहाँनिर के लेख्छौं, पुट x इज इक्वल्स टु 3 साइन थीटा गर्छौं x को यहाँ। सो dx बाई d थीटा भनेको कति हुन्छ, 3 cos थीटा हुन्छ। देयरफोर dx भनेको के हुन्छ, 3 cos थीटा d थीटा हुन्छ। अब हामी यो भ्यालुहरु सब्स्टिट्युट गर्यौं भने i इज इक्वल्स टु के छ त, dx बाई x स्क्वायर 9 माइनस x स्क्वायर छ। सो dx को भ्यालु कति हुन्छ, 3 cos थीटा d थीटा डिवाइडेड बाई x स्क्वायर भनेपछि 9 sin स्क्वायर थीटा हुने भयो र यतापटि के आउने भयो, 9 माइनस 9 sin स्क्वायर थीटा हुने भयो हैन त। सो अब यो भ्यालु कति आउँछ, 3 cos थीटा d थीटा यहाँनिर कति आउने भयो, यो भनेको 9 sin स्क्वायर थीटा छ यहाँनिर इन्टु यहाँ भित्र 9 कमन लियो भने 9 1 माइनस sin स्क्वायर थीटा, यो भनेको 9 cos स्क्वायर थीटा आयो र 9 cos स्क्वायर थीटा को अन्डर रुट भनेको 3 cos थीटा हुनु भयो। सो यहाँनिर 3 cos थीटा हुने रहेछ। 3 cos थीटा हाम्रो क्यान्सल हुने भयो हैन। यतिसम्म हामीले बुझ्यौं। अब इज इक्वल्स टु यो भ्यालु कति लेख्न सकिन्छ, sin स्क्वायर थीटा माथि गयो भने cosec स्क्वायर थीटा यहाँनिर d थीटा भयो, यतापटि 9 छ। अब cosec स्क्वायर थीटा को त डेरिभेटिभ इन्टिग्रेसन को स्ट्यान्डर्ड फर्मुला छ हामीसँग के हो, माइनस cot थीटा हुन्छ नि। सो माइनस cot थीटा प्लस c हुने भयो। ठीक छ, यो कुरा बुझ्यो। अब यहाँनिर हामीले थोरै सब्स्टिट्युसन को रुलहरु युज गर्नुपर्ने हुन सक्छ। जस्तै cot थीटा आयो, अब यो x इज इक्वल्स टु 3 sin थीटा छ, हामीले थीटालाई त x को फर्ममा चेन्ज गर्नुपर्ने छ। सो यसको लागि तपाईले के गर्न सक्नुहुन्छ भने अब sin थीटालाई cot थीटामा कन्भर्ट गर्नु। sin थीटालाई cot थीटामा कन्भर्ट गर्नको लागि sin लाई cosec को फर्ममा लेख्यो भने सो x इज इक्वल्स टु 3 बाइ cosec थीटा हुन्छ। सो cosec थीटा भनेको 3 बाइ x हुने भयो। ठीक छ, अब cosec थीटा भनेको के हुन्छ त, p बाइ p b बाइ p इज इक्वल्स टु h बाइ p भनेपछि हाम्रो 1 प्लस cot थीटा। सो 1 प्लस cot स्क्वायर थीटा भनेको के हुने रहेछ, 3 बाइ यहाँ x हुने रहेछ हैन। सो स्क्वायरिङ अन बोथ साइड्स गर्यौं भने 1 प्लस cot स्क्वायर थीटा भनेको 9 बाइ x स्क्वायर आउने भयो। यहाँनिर 1 माइनस 9 बाइ x स्क्वायर इज इक्वल्स टु के हुने भयो, उल्टो भएछ, cot स्क्वायर थीटा भनेको के हुने भयो, 9 बाइ x स्क्वायर माइनस 1, यो भनेको 9 माइनस x स्क्वायर बाइ x स्क्वायर आउने भयो। सो cot थीटा भनेको के हुने भयो, यहाँनिर 9 माइनस x स्क्वायर बाइ x स्क्वायर हुने भयो। माथिको 9 माइनस x स्क्वायर आउने भयो, यहाँनिर तल x आउने भयो। सो यो रिलेसनलाई हामीले के लेख्न सक्यौं त, हेर्नु त, cot थीटा भनेको कति लेख्न सक्यौं, यो भ्यालु लेख्न सक्यौं नि। सो कति लेख्न सक्यौं, -1/9 रुट अन्डर 9 माइनस x स्क्वायर यहाँनिर x आउने भयो प्लस c आउने भयो। सो तपाईले यो ट्रिग्नोमेट्रीको रुलहरु थाहा पाउनु पर्ने हुन्छ। तपाईले थीटा अन्तिममा आए पनि त्यसलाई x मै कन्भर्ट गर्नुपर्ने हुन्छ। तपाईको ओरिजिनल भेरिएबलको फर्म के थियो, त्यो ओरिजिनल भेरिएबलको फर्मै तपाईले लेख्नु पर्ने हुन्छ है। बुझ्नुभयो। अब नेक्स्ट क्वेशन हेरौं। नेक्स्ट क्वेशनमा के छ हाम्रो, dx बाइ के छ त, a स्क्वायर माइनस x स्क्वायर 3/2 छ। सजिलै क्वेशन छ। सो यहाँनिर a स्क्वायर माइनस x स्क्वायर छ भने चाहिँ यसलाई sin थीटा के टर्ममा कन्भर्ट गर्नु। लेट x इज इक्वल्स टु a sin थीटा लेख्यौं। dx भनेको के हुन्छ त, a cos थीटा d थीटा हुन सक्यो। dx बाइ d थीटा भनेको a cos थीटा, d थीटा मैले उतापट्टि लग्दिए। सो i इज इक्वल्स टु के लेख्न सक्यो, dx बाइ a स्क्वायर माइनस x स्क्वायर 3/2। सो अब यहाँनिर हामीले a स्क्वायर माइनस x स्क्वायर को फर्ममा आएको छ। सो यहाँ पनि फेरि हाम्रो सब्स्टिट्युसन भनेको x को के हुन्छ, a sin थीटा नै हुन्छ हैन। सो यहाँनिर dx बाइ
d थीटा इज इक्वल्स टु a cos थीटा भयो र dx भनेको के भयो त a cos थीटा d थीटा हुने भयो। सो अब यो हामीले माथिको भ्यालु सब्स्टिट्युट गर्दियौं भने I इज इक्वल्स टु dx बाइ a स्क्वायर माइनस x स्क्वायर 3/2 इज इक्वल्स टु dx मा अब हामीले a cos थीटा d थीटा सब्स्टिट्युट गर्दियौं a cos थीटा d थीटा यहाँनेरि a स्क्वायर माइनस a स्क्वायर sin स्क्वायर थीटा 3/2 भयो हैन त। अब यहाँनेरि a cos थीटा d थीटा अब a स्क्वायर लाई बाहिर निकाल्दियौं भने a स्क्वायर यहाँनेरि त 3/2 हुने भयो यहाँनेरि 1 माइनस sin स्क्वायर थीटा 3/2 छ यही त हुने हैन। a स्क्वायर बाहिर निक्लेन पावर sin स्क्वायर 2 2 काटियो। सो के आउने भयो त भ्यालु हाम्रो 2 2 आउने भयो यतापट्टि भनेको है a cos थीटा d थीटा यहाँनेरि a क्यूब यहाँनेरि cos स्क्वायर थीटा भयो 3/2 भयो यो 2 2 पनि क्यान्सल भयो। सो के आउने भयो त हाम्रो आन्सर यहाँनेरि a cos थीटा d थीटा यहाँनेरि a क्यूब cos क्यूब थीटा आउने भयो। सो अब यहाँनेरि हामीले काटकुट कार्यक्रम गर्दाखेरि के हुन्छ त यहाँनेरि 1/a स्क्वायर cos स्क्वायर थीटा d थीटा आउने भयो। सो अब 1/a स्क्वायर लाई बाहिर निकाल्दियौं र यहाँनेरि sec स्क्वायर थीटा आउने भयो cos लाई माथि लग्दा। अब sec स्क्वायर थीटा को त हामीसँग के छ त इन्टिग्रेसन छ। सो इन्टिग्रेसन के हुन्छ tan थीटा हुन्छ tan थीटा प्लस c भयो। अब यहाँनेरि प्रब्लम के बाँकी रह्यो त हामीसँग x = a sin थीटा छ। अब यो चाहिँ हामीले tan थीटा को टर्म्स मा x लाई एक्सप्रेस गर्नु भयो यो पढ ठीक छ किनभने हामीले त x को टर्म मा निकाल्नु पर्ने छ यहाँनेरि tan थीटा छ। सो यो tan थीटा लाई हामीले के लेख्न सक्छौं भने हेर्नु है 1/a स्क्वायर sin थीटा बाइ cos थीटा प्लस c लेख्न सक्छौं 1/a स्क्वायर sin थीटा को त भ्यालु हामीसँग छदै छ यहाँ मैले साइडमै लेखे x = a sin थीटा हामीले सब्स्टिट्युसन गरेको। सो sin थीटा भनेको x/a आयो यतापट्टि 1 माइनस cos थीटा भनेको 1 माइनस sin स्क्वायर थीटा लेख्न सक्यौं प्लस c हुने भयो। सो यहाँनेरि 1/a स्क्वायर x/a यहाँनेरि कति आउने भयो 1 माइनस x स्क्वायर बाइ a स्क्वायर प्लस c हुने भयो। सो 1/a स्क्वायर x/a यतापट्टि a स्क्वायर माइनस x स्क्वायर बाइ a आउने भयो a क्यान्सल हुन्छ। सो यो कति आउने भयो त I = चाहिँ x/a स्क्वायर रुट अन्डर a स्क्वायर माइनस x स्क्वायर प्लस c चाहिँ हाम्रो आन्सर हुने भयो। यसरी चाहिँ हामीले यो प्रब्लम पनि सल्भ गर्न सक्छौं। ठीक छ बुझ्नु भयो होला। क्वेशन एकदमै सजिलो छ केही त्यस्तो गाह्रो हुँदैन जस्ट तपाईले अलिकति ध्यान दिएर गर्नु पर्यो प्रब्लमहरु मिलिहाल्छ है। किनभने सब्स्टिट्युसन लगभग मैले 3टा जुन दिए त्यो कुराहरुलाई चेन्ज गर्ने त हो हैन चेन्ज गरेर तपाईले स्ट्यान्डर्ड फर्ममा बनाउने हो। सो अब ढिलो नगरी अर्को क्वेशन पनि हामीले हेरौं। भर्खर कुन क्वेशन गर्यौं हामीले यो a स्क्वायर माइनस x स्क्वायर 3/2 वाला। अब नेक्स्ट क्वेशन भनेको हाम्रो इंटीग्रेशन x स्क्वायर dx बाई a स्क्वायर माइनस x स्क्वायर को पावर 1/2 फेरि sin थीटा के फर्म में आउने रहेछ। लेट x = a sin थीटा हुने भयो। त्यसैगरी dx बाई d थीटा भनेको के हुने रहेछ a cos थीटा हुने रहेछ। सो देयरफोर हाम्रो dx भनेको के हुने रहेछ a cos थीटा d थीटा हुने रहेछ है। अब यसलाई I = के लेख्न सकियो यहाँनेरि x स्क्वायर dx छ यता तलतिर के छ a स्क्वायर माइनस x स्क्वायर 1/2 छ। अब x स्क्वायर भनेको के हो a स्क्वायर sin स्क्वायर थीटा छ। dx भनेको के छ a cos थीटा d थीटा a cos थीटा d थीटा छ। यतापट्टि a स्क्वायर माइनस a स्क्वायर sin स्क्वायर थीटा हुन्छ 1/2 छ है। सो अब यहाँनेरि हामीले
a क्यूब sin स्क्वायर थीटा cos थीटा d थीटा लेख्न सक्यौं र यहाँनेरि के आउँछ a cos थीटा आउँछ कसरी त a स्क्वायर माइनस a स्क्वायर sin स्क्वायर थीटा 1/2 छ अब a स्क्वायर कमन लियो भने 1 माइनस sin स्क्वायर थीटा आउँछ 1/2 आउँछ अब यसलाई बाहिर निकाल्यौं भने a2 1/2 हुन्छ यतापट्टि cos स्क्वायर थीटा 1/2 हुन्छ सो यो पावर पावर क्यान्सल भयो a cos थीटा चाहिँ आउने भयो ठीक छ बुझ्नु भयो है अब cos थीटा क्यान्सल अनि यहाँनेरि के आयो त अब I = a स्क्वायर sin स्क्वायर थीटा d थीटा आयो अब sin स्क्वायर थीटा जुन हाम्रो भ्यालु आएको छ अब यसलाई हामीले के गर्न सक्छौं त भने अरु त सायद मिल्यो होला है सो यसलाई हामीले के गर्न सक्छौं त sin स्क्वायर थीटा लाई के छ त हाम्रो रिलेसन cos to theta = 1 minus 2 sin स्क्वायर थीटा छ सो sin स्क्वायर थीटा भनेको 1 minus cos to theta by 2 मा चेन्ज गर्न सक्नु भयो है हाम्रो यो सम्बन्धी प्रब्लम्सहरु तपाईले गर्नु भएको छ सबै त्यही कुराहरु जोडिदै आउने हो सो यहाँनेरि तपाईले के लेख्न सक्नुभयो a स्क्वायर 1 minus cos to theta by 2 d थीटा आउने भयो सो अब a स्क्वायर by 2 बाहिर निकाल्दिने हो भने a स्क्वायर by 2 सो यहाँनेरि के आउने भयो 1 minus cos to theta d थीटा आउने भयो हैन त अब a स्क्वायर by 2 हामीले यहाँनेरि चेन्ज गर्दियौं भने यहाँनेरि d थीटा माइनस cos 2 थीटा d थीटा आउने भयो सो I = के आउने भयो a स्क्वायर by 2 यहाँनेरि थीटा आउने भयो यतापट्टि हैन यो थीटा आउने भयो d थीटा को इन्टिग्रेसन यतापट्टि sin 2 थीटा by 2 यहाँनेरि के आउने भयो यति फर्ममा आउने भयो अब हामीले केमा चेन्ज गरेका थियौं भन्दा x = a sin थीटा भनेर लेखेका थियौं हैन त अब a sin थीटा भनेपछि थीटा लेख्नु पर्यो भन्दा x by a sin इन्भर्स ठीक छ यो भनेको थीटा हुन जान्छ ठीक छ थीटा को त लेख्यो अब sin 2 थीटा भनेको के हुन्छ 2 sin थीटा cos थीटा हुन्छ अब sin थीटा को त के छ 2 * x by a छ अब cos थीटा भनेको 1 minus sin स्क्वायर थीटा हो हैन त अब यो कति आउँछ 2 * x by a into 1 minus x स्क्वायर by a स्क्वायर आउँछ सो यो भ्यालु कति आउँछ 2 * x by a root under a स्क्वायर minus x स्क्वायर by a स्क्वायर छ सो 2x into a स्क्वायर minus x स्क्वायर by के आउने भयो यहाँनेरि a स्क्वायर आउँछ तल ठीक छ यति आन्सर आउने भयो सो sin 2 थीटा by sin 2 थीटा भनेको कति आउने रहेछ त सो यसलाई लेखौं a स्क्वायर by 2 थीटा भनेको के आउने रहेछ sin इन्भर्स x by a आउने रहेछ sin 2 थीटा भनेको 2 * x into root under a स्क्वायर minus x स्क्वायर by यहाँनेरि 2 पनि छ यो तल 2a स्क्वायर हुने भयो प्लस c पनि छ है बाहिर प्लस c सो 2 2 क्यान्सल हुने भयो अब यसले मल्टिप्लाई गर्यो भने के आउँछ यहाँनेरि a स्क्वायर by 2 sin इन्भर्स x by a अब a स्क्वायर त क्यान्सल हुने भयो सो यहाँनेरि माइनस x by 2 a स्क्वायर minus x स्क्वायर प्लस c आउने भयो यसको आन्सर ठीक छ सो तपाईले इन्भर्स सर्कुलर फंक्सन को च्याप्टर अलिकति मजाले बुझ्नु पर्ने हुन्छ है सो हाम्रो इन्भर्स सर्कुलर फंक्सन को च्याप्टर पनि तपाईले एकचोटी हेर्नु होला कसरी हामीले कन्भर्ट गर्न सकिन्छ सो त्यो पुराहरु तपाईले बुझ्नुहुन्छ यहाँ त सिम्पल हाम्रो ट्रिग्नोमेट्री को सब्स्टिट्युसन युज गरिरहेछ आनन्दले ठीक छ सो बुझ्नु भयो होला है सजिलो छ प्रब्लमहरु त्यस्तो केही गाह्रो छैन तपाईहरुले आनन्दले बिस्तारै टेन्सन नलि गर्नु है अब अर्को क्वेशन के छ भने हामीसँग नेक्स्ट क्वेशन भनेको चाहिँ integration root under x square minus 9 by x dx अब
कस्तो फर्ममा आयो x स्क्वायर माइनस a स्क्वायर को फर्ममा आयो नि माथि सो माथि आओस् तल आओस् मतलब भएन हामीले के सपोज गर्नु पर्यो त यदि x स्क्वायर माइनस a स्क्वायर को फर्ममा आयो भने यहाँनेरि सेक थीटाले गर्नुपर्ने हुन्छ सो लेट x इज इक्वल्स टु यहाँनेरि के छ त x स्क्वायर माइनस 3 स्क्वायर छ सो a को भ्यालु 3 हुने भयो 3 सेक थीटा यो लेख्न सक्यौं देन dx by d थीटा और dx by d थीटा भने कति हुन्छ 3 सेक थीटा tan थीटा हुन्छ और dx भनेको कति हुने भयो त dx भनेको 3 सेक थीटा tan थीटा d थीटा हुने भयो हैन अब यहाँनेरि लेट देयरफोर I is equals to x square minus 9 by x dx is equals to x square भनेपछि 9 sec square theta minus 9 भयो यतापटि तल 3 sec theta हुने भयो अनि dx भनेको 3 sec theta tan theta d थीटा हुने भयो ठीक छ सबै भ्यालुहरु सब्स्टिट्युट गर्यौं यहाँनेरि 3 sec थीटा क्यान्सल हुने भयो अनि यहाँनेरि 9 लाई बाहिर निकाल्यौं भने 3 sec स्क्वायर थीटा माइनस 1 आउने भयो यहाँनेरि tan थीटा छ d थीटा हुने भयो हैन त अब यो भ्यालु भनेको 3 मैले बाहिर निकालिदिए भने sec स्क्वायर थीटा माइनस 1 भनेको tan थीटा सो tan स्क्वायर थीटा d थीटा आयो यहाँ अब tan स्क्वायर थीटा d थीटा आइपुग्यो tan स्क्वायर थीटा d थीटा लाई त फेरि हामीले सेकमै कन्भर्ट गर्नुपर्ने हुन्छ यो भनेको sec स्क्वायर थीटा माइनस 1 d थीटा मै जान्छ हैन त सो अब यहाँनेरि 3 sec स्क्वायर थीटा d थीटा माइनस d थीटा हुने भयो हैन त सो अब यो भनेको sec स्क्वायर थीटा d थीटा भनेको tan थीटा आउँछ माइनस यहाँ थीटा आउँछ यतापटि प्लस c लेख्न सक्नुहुन्छ 3 इन्टु c गर्नु अथवा c मात्र लेख्नु केही पनि फरक पर्दैन ठीक छ सो यहाँनेरि हामीले रिलेसन चाहिँ के लेखेका थियौं त x इज इक्वल्स टु 3 सेक थीटा थियो अब यहाँनेरि हामीले के लेख्न सक्छौं x by 3 हेर्नु है त सो 3 tan थीटा माइनस 3 थीटा इज प्लस c भयो हैन हाम्रो आएको भ्यालु अब x by 3 लेख्यौं यहाँनेरि सेक थीटा भनेको के लेख्न सक्यौं x by 3 सो थीटा भनेको के लेख्न सकिन्छ सेक इन्भर्स x by 3 लेख्न सकिन्छ है सो सेक को भ्यालु त हामीलाई थाहा छदै छ x by 3 लेख्यौं 1 प्लस tan स्क्वायर थीटा भयो हैन यहाँनेरि 1 प्लस tan स्क्वायर थीटा भनेको x स्क्वायर by 9 भयो सो tan स्क्वायर थीटा भनेको के भयो x स्क्वायर by 9 माइनस 1 हुने भयो सो अब tan स्क्वायर थीटा भनेको के हो x स्क्वायर माइनस 9 by 9 हुने भयो हैन त सो अब tan थीटा भनेको के लेख्न सक्यो त x स्क्वायर माइनस 9 by 3 लेख्न सक्यो बुझ्नुभयो के गरियो यहाँ ठ्याक्कै सेक स्क्वायरलाई सेक थीटालाई 1 प्लस tan स्क्वायर थीटामा लेख्न सक्यो र अरु त ठ्याक्कै क्याल्कुलेसनले मिलाएको हो है सो यो के लेख्न सक्यो I भनेको 3 x स्क्वायर माइनस 9 by 3 र यहाँ 3 इन्टु सेक इन्भर्स x by 3 प्लस c हुन गयो 3 क्यान्सल भयो देयरफोर हाम्रो I को भ्यालु कति आयो त अंडर रुट x स्क्वायर माइनस 9 3 सेक इन्भर्स x by 3 प्लस c चाहिँ हाम्रो एन्सर आउने भयो ठीक छ यति हाम्रो के भयो त एन्सर हुने भयो के गाह्रो छ त छैन नि बिस्तारै गरौँ भने प्रब्लमहरु मजाले सल्भ हुन्छ बिस्तारै स्पिड बढ्दै जान्छ स्पिडको चिन्ता नलिने अहिलेको लागि प्रब्लम्सहरु चाहिँ मजाले सल्भ गर्दै जाने है सो अहिले सम्मको प्रब्लम्सहरु त बुझ्नु भयो होला नि हैन अब अर्को क्वेशन हेरौँ है के छ त अर्को क्वेशन भनेको चाहिँ हाम्रो dx by x स्क्वायर रुट अन्डर x स्क्वायर माइनस a स्क्वायर छ अब फेरि x स्क्वायर माइनस a स्क्वायर आयो भने चाहिँ यसलाई त sin थीटा सरी x स्क्वायर माइनस a स्क्वायर आयो भने sec थीटा मा गर्नु पर्यो हैन a स्क्वायर माइनस x स्क्वायर आएको भए पो sin थीटा मा हुन्छ सो लेट x इज इक्वल्स टु a sec थीटा लेख्न पाइम
सो dx बाई d थीटा भनेको के हुने रहेछ a sec थीटा tan थीटा हुन्छ हैन सो dx भनेको के हुन्छ a sec थीटा tan थीटा d थीटा हुने भयो सो यो कुरा कपीमा झट्ट लेखिहाल्नु अब therefore हामीले इन्टिग्रेसनलाई i रे सपोज गर्यौं भने i भनेको dx बाई x स्क्वायर माइनस a स्क्वायर छ इज इक्वल्स टु dx भनेको a sec थीटा tan थीटा भयो सरी a sec थीटा tan थीटा d थीटा भयो हैन र यतापट्टि x छ भने x भनेको के छ हाम्रो a स्क्वायर sec स्क्वायर थीटा छ र यहाँनेरि a स्क्वायर sec स्क्वायर थीटा माइनस a स्क्वायर छ सो यो क्यान्सल गरेर लेख्दाखेरि यहाँनेरि tan थीटा d थीटा भयो यतापट्टि तल चाहिँ के आयो त a sec थीटा आयो किनभने यो a र यो माथिको काट्यो यो माथिको र एउटा पावर काट्यो यहाँनेरि के आउँछ त अब a tan थीटा आउँछ यतिबाट ठीक छ यो क्याल्कुलेसन गर्नुहुन्छ है a tan थीटा आयो सो tan थीटा पनि क्यान्सल भयो हैन त tan थीटा क्यान्सल भयो सो i को भ्यालु कति आयो त समेसन 1 बाई a स्क्वायर sec थीटा d थीटा आयो सो अब यहाँनेरि के लेख्न सक्यो i इज इक्वल्स टु 1 बाई a स्क्वायर यहाँनेरि cos थीटा d थीटा भयो यतापट्टि 1 बाई a स्क्वायर sin थीटा प्लस c भयो के हाम्रो प्रब्लम एन्सर भ्याइयो त भ्याइएन यो थीटालाई x को फर्ममा कन्भर्ट गर्नुपर्ने छ अब हामीले के थाहा छ त यहाँनेरि x इज इक्वल्स टु a sec थीटा छ हैन अब यसलाई साइनमा कन्भर्ट गर्नु पर्छ सो सुरुमा cos मा लगाए मैले x इज इक्वल्स टु sec थीटा भनेको cos थीटा हुन्छ 1 बाइ cos थीटा सो cos थीटा भनेको के भयो a बाइ x भयो cos थीटालाई के लेख्न सकिन्छ 1 माइनस sin स्क्वायर थीटाको अन्डर रुट लेख्न सकिन्छ यहाँनेरि a बाइ x भयो सो 1 माइनस sin स्क्वायर थीटा भनेको a स्क्वायर बाइ x स्क्वायर हुन्छ र 1 माइनस a स्क्वायर बाइ x स्क्वायर को अन्डर रुट भनेको के लेख्न सकिन्छ sin थीटा लेख्यो मैले sin स्क्वायर थीटाले यता लगे यसलाई उता लगेर अन्डर रुटमा लेखिदिए है सो अब यसलाई कसरी लेख्न सकियो त sin थीटा भनेको के भयो त x स्क्वायर माइनस a स्क्वायर बाइ सरी x स्क्वायरै हुने भयो सो sin थीटा भनेको कति हुने रहेछ त x स्क्वायर माइनस a स्क्वायर बाइ x हुने रहेछ सो भ्यालु मैले यहाँनेरि सब्स्टिट्युट गरिदिन्छु कति हुन्छ 1 बाइ a स्क्वायर sin थीटा कति आयो त रुट अन्डर x स्क्वायर माइनस a स्क्वायर बाइ x को फर्ममा आयो प्लस c भयो सो हामीले यो इन्टिग्रेसन पनि गर्न सक्यौं ठीक छ सजिलै छ क्वेशनहरु हैन त्यस्तो गाह्रो प्रब्लम्सहरु बुझ्नै नसकिने गर्नै नसकिने क्वेशन्सहरु त यहाँनेरि छैन है बुझिराख्नु भएको छ सो अब यहाँनेरि अर्को क्वेशन भनेको चाहिँ ठीक छ cos अर्को क्वेशन भनेको चाहिँ हाम्रो dx बाइ x स्क्वायर माइनस a स्क्वायर 3/2 भेरिएसन्स मा आइरहेछ अघि नै हामीले a स्क्वायर माइनस x स्क्वायर गरेर आएको थियौं अब x स्क्वायर माइनस a स्क्वायर यसले सेकमा हामीलाई बुझाउन खोजिरहेछ सेकको प्रब्लमहरु गराउन खोजिरहेछ सो यहाँनेरि लेट x इज इक्वल्स टु a sec थीटा भनेर सपोज गरौँ सो dx बाइ d थीटा भने के हुन्छ a sec थीटा इन्टु tan थीटा हुन्छ therefore dx भनेको के हुन्छ a sec थीटा tan थीटा d थीटा हुन्छ हैन त अब therefore I इज इक्वल्स टु कति हुन्छ यहाँनेरि dx बाइ x स्क्वायर माइनस a स्क्वायर 3/2 छ dx भनेको के हुने भयो a sec थीटा tan थीटा d थीटा छ ठीक छ र यहाँनेरि a स्क्वायर sec स्क्वायर थीटा माइनस a स्क्वायर 3/2 छ यहाँनेरि के आउँछ a sec थीटा tan थीटा d थीटा यहाँनेरि a क्यूब आउँछ sec स्क्वायर थीटा माइनस 1 a क्यूब कसरी आयो यहाँनेरि a स्क्वायर कमन लिएर बाहिर निकाल्दा a स्क्वायर 3/2 हुन्छ 2 काटिन्छ a क्यूब आयो यहाँनेरि पनि 3/2 छ अब sec स्क्वायर थीटा माइनस 1 भनेको tan हुन्छ tan स्क्वायर थीटा यहाँनेरि के आउँछ tan थीटा d थीटा बाइ a क्यूब tan
क्यूब थीटा आउँछ ठीक छ यही मेथडले tan क्यूब थीटा आउँछ सो हाम्रो I भनेको कति आयो त समेसन sec थीटा d थीटा आउने भयो तल a स्क्वायर tan स्क्वायर थीटा आउने भयो ठीक छ यो a र यहाँको एउटा a काट्यो यो tan काट्यो र यहाँको एउटा tan काटेर 2 भयो हैन सो यो आन्सर निकाल्यो अब चाहिँ यहाँनेरि के गर्न सकिन्छ भन्दा त त्यो कुराहरु हेरौं सो यसको लागि के गरियो भन्दाखेरि मैले sec थीटालाई मैले cos थीटामा कन्भर्ट गरे लु यसको लागि मैले 1/a स्क्वायर लाई बाहिर निकाले सजिलो होस् sec थीटालाई 1/cos थीटामा कन्भर्ट गरे tan थीटा भनेको के हो 1/sin स्क्वायर थीटा बाइ cos स्क्वायर थीटा यहाँनेरि d थीटा छ हैन अब 1/a स्क्वायर यहाँनेरि 1/cos थीटा छ माथि cos स्क्वायर थीटा आयो यहाँनेरि sin स्क्वायर थीटा आयो d थीटा भयो cos थीटा यो क्यान्सल भयो हैन सो अब 1/a स्क्वायर यहाँनेरि cos थीटा बाइ sin थीटा एउटा लेखे मैले इन्टु 1/sin थीटा पनि छ दुईटा sin थीटा छ d थीटा भयो सो यहाँनेरि के आयो त 1/a स्क्वायर cot थीटा इन्टु cosec थीटा d थीटा भयो सो cot इन्टु cosec ले त के दिन्छ त हाम्रो -1/a स्क्वायर cosec थीटा दिन्छ cosec थीटा प्लस c आयो हैन अब हाम्रो रिलेसन के थियो x a sec थीटा थियो sec लाई cosec मा कन्भर्ट गर्नुपर्ने छ हैन sec लाई cosec मा कन्भर्ट गर्नको लागि हामीले यो ट्रायंगल बाट चाहिँ तपाईले अझै सजिलो हुन्छ सपोज यो ट्रायंगल मा हेर्नु भयो भने के हुन्छ भने यो हाम्रो x हो यो थीटा हो यो a हो यहाँनेरि x स्क्वायर माइनस a स्क्वायर छ sec थीटा को फर्म भनेको त x/a त हुन्छ नि sec थीटा भने के हुन्छ त हाइपोटेन्युज बाइ बेस हो सो हाइपोटेन्युज बाइ बेस भनेको x/a हुनु पर्छ सो अब cosec थीटा भनेको के हो त cosec थीटा भनेको चाहिँ हाइपोटेन्युज बाइ परपेन्डिकुलर हो हाइपोटेन्युज भनेको कति छ x छ र यहाँनेरि x स्क्वायर माइनस a स्क्वायर छ त्यसरी तपाईले निकाल्न सक्नुभयो है अगाडिको मेथड गरे पनि हुन्छ यो ट्रायंगुलर मेथड गर्नु पनि झन् सजिलो हुन्छ यहाँनेरि x स्क्वायर माइनस a स्क्वायर प्लस c आउने हो ठीक छ यसरी ट्रायंगुलर मै तपाईहरुलाई म गराउन सिकाउँछु यदि ट्रायंगुलर फर्ममा आउँछ भने निकाल्न सकिन्छ भने न कुनै बेला गाह्रो पनि हुन सक्छ लगहरुको फर्ममा आउन सक्छ कुनै बेला ठीक छ त्यो लगहरुको फर्ममा चाहिँ अबको क्वेशनमा आइरहेछ है सो यहाँनेरि dx बाइ रुट अन्डर x स्क्वायर माइनस 4 छ ठीक छ dx बाइ x स्क्वायर माइनस 4 छ सो यहाँनेरि पनि यसको सोलुसन गर्दाखेरि के गर्नुपर्ने हुन्छ हामीले लेट x यो x स्क्वायर माइनस a स्क्वायर को फर्ममा छ x स्क्वायर माइनस 2 स्क्वायर को फर्ममा छ सो x 2 sec थीटा हामीले सपोज गर्नु पर्यो सो dx बाइ d थीटा भनेको 2 sec थीटा tan थीटा हुने भयो सो dx कति आउने भयो त 2 sec थीटा tan थीटा d थीटा आउने भयो हैन अब यो सब्स्टिट्युट गरौँ therefore I dx बाइ रुट अन्डर x स्क्वायर माइनस 4 भयो सो dx भनेको के हुन्छ 2 sec थीटा tan थीटा d थीटा भयो यतापट्टि कति आयो त मैले यसरी लेखे है यहाँनेरि 4 sec स्क्वायर थीटा हो x स्क्वायर भनेपछि यहाँ 4 1/2 आयो सो यहाँनेरि 2 sec थीटा tan थीटा d थीटा छ र यहाँनेरि कति आउँछ भनेको 2 tan थीटा आउँछ सो 2 tan थीटा tan थीटा tan थीटा क्यान्सल भयो हैन सो यो क्यान्सल भएपछि यहाँनेरि I कति आउने भयो sec थीटा d थीटा आउने भयो अब sec थीटा d थीटा लाई तपाईले क्याल्कुलेसन गर्नको लागि के गर्नुपर्ने हुन्छ भने यसको चाहिँ हामीले अघिल्लो ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन पनि गरिसक्यौं त्यही पनि एकचोटी फेरि म गर्दिन्छु I sec थीटा यहाँनेरि sec थीटा प्लस tan थीटा र तल पनि sec थीटा प्लस tan थीटा गर्नु पर्यो है तपाईले यो भ्यालु थाहा छैन भने किन जनरली यो भ्यालु त कसैले रट्दैन हैन सो यसको आन्सर त जनरली कसैले रटिरा हुँदैन सो यही प्रोसेसले फलो गर्न सक्नुहुन्छ यहाँनेरि तपाईले लेट y sec थीटा प्लस tan थीटा लेख्ने
र dy/d भनेको कति हुन्छ त यहाँनेरि sec थीटा भनेपछि sec थीटा इन्टु tan थीटा हुन्छ र tan थीटा भनेको sec स्क्वायर थीटा हुन्छ। सो यहाँनेरि के आयो त sec थीटा कमन लियो भने मैले tan थीटा प्लस sec थीटा आयो र dy भनेको कति हुने भयो sec थीटा tan थीटा प्लस sec थीटा यहाँनेरि d थीटा भयो। सो यहाँनेरि सब्स्टिट्युट मैले डाइरेक्टली लेखिदिए। यहाँनेरि कति हुन्छ त sec थीटा tan थीटा प्लस यो भनेको यति माथिको भ्यालु भनेको dy हुन्छ, मुनिको भ्यालु y हुन्छ। सो यहाँ के आयो log y प्लस c आउने भयो। ठीक छ। सो हाम्रो यसको भ्यालु के आउने रहेछ त यो भनेको log y को भ्यालु कति छ sec थीटा प्लस tan थीटा प्लस c हुने रहेछ। अब यहाँनेरि हेरौँ है हाम्रो सब्स्टिट्युसन के थियो त x = 2 sec थीटा थियो हैन। x = 2 sec थीटा थियो भनेपछि यो x भयो x = 2 sec थीटा भनेपछि sec थीटा भनेको के भयो x/2 भयो। सो x भनेको त के हो हाम्रो हाइपोटेन्युज हो, यो भनेको बेस हो। सो बेस 2 हुन्छ, यो भनेको कति भयो त x² - 4 हुने भयो। सो अब sec थीटा भनेको थाहा छँदैछ, tan थीटा भनेको के हुने हो त परपेन्डिकुलर बाइ बेस भनेपछि x² - 4/2 हुने भयो। सो यहाँनेरि लेखौँ log sec थीटा भनेको के हुने भयो x/2 हुने भयो, tan थीटा भनेको x² - 4/2 हुने भयो प्लस c हुने भयो हाम्रो आन्सर हैन। यसरी लेख्न सक्नुहुन्छ अथवा तपाईले यसलाई log x प्लस x² - 4 डिवाइडेड बाइ 2 प्लस c लेख्न सक्नुहुन्छ। यसलाई log x प्लस x² - 4 माइनस log 2 प्लस c र कन्स्टेन्ट आयो log 2 भनेको कन्स्टेन्ट हो, त्यसैले तपाईले यसलाई log x प्लस √x² - 4 प्लस c लेख्न सक्नुहुन्छ। कन्स्टेन्टमै जोडेर पनि लेख्दिन सक्नुहुन्छ है, यसरी लेख्न सक्नुहुन्छ। अब एउटा अर्को क्वेशन हेरौँ। सजिलो छ नि यो क्वेशनहरु, एउटै फर्ममा अलिकति चेन्ज गर्दै जानुपर्ने। पुरानो कुरा हेर्नु त पुरानो कुराहरु कति जोडिरहेछ, पुरानोको सानो कुराहरु तपाईले रिमेम्बर गर्नुपर्ने। जस्तै यो सब्स्टिट्युट यहाँनेर जुन मल्टिप्लाई गर्नु भएको छ माथि मुनि, यो कुराहरु याद गर्नु भएन भने त गाह्रो हुन सक्छ क्याल्कुलेसन। सो अब नेक्स्ट क्वेशन के छ, इन्टिग्रेसन x³ dx यतापट्टि के छ x² - a² 3/2 छ। अब x² - a² आएपछि पुट x = a sec थीटा हुन्छ। सो dx भनेको के हुने रहेछ a sec थीटा tan थीटा d थीटा हुने भयो। ठीक छ। सो यहाँनेरि i = के लेख्न सक्यौं x³ यहाँनेरि dx छ, यतापट्टि x² - a² यहाँनेरि 3/2 छ। सो हेरौँ है त अब x³ भनेपछि a³ sec क्यूब थीटा, dx भनेपछि के भयो a sec थीटा tan थीटा d थीटा भयो हैन त। अनि यहाँनेरि x² भनेपछि a² sec स्क्वायर थीटा माइनस a² यहाँनेरि 3/2 छ। सो = यहाँनेरि a पावर 4 sec 4 थीटा tan थीटा d थीटा हुने भयो र यतापट्टि a³ sec क्यूब थीटा आउँछ। ठीक छ। अब यहाँनेरि क्यान्सल भएर यहाँनेरि के भ्यालु आउने भयो त हाम्रो a sec थीटा tan थीटा d थीटा आउने भयो। के आउने भयो त a sec थीटा tan थीटा d थीटा आउने भयो। ठीक छ, यही एन्सर आउनु पर्ने जस्तो लाग्छ मलाई। अब यहाँबाट हामीले के गर्न सक्छौं होला त x² - a² सब्स्टिट्युट गर्यौं, x³ थियो माथि मुनि tan क्यूब, ओहो मिस्टेक भएछ नि त, यहाँ sec क्यूब नै लेखेको छु मैले, यहाँ tan क्यूब हुनु पर्ने, त्यही भएर tan क्यूब थीटा हुन्छ। यहाँनेरि के आउँछ त अब sec 4 थीटा यहाँनेरि a छदैछ, यहाँनेरि tan स्क्वायर थीटा d थीटा आउने भयो। ठीक छ, यति चाहिँ आउनु पर्ने हो है। सो अब तपाईले यहाँनेरि a लाई बाहिर निकाल्दिनु, sec 4 थीटा लाई 1/cos 4 थीटा लेख्न सक्नुहुन्छ। tan स्क्वायर थीटा भनेको यहाँनेरि cos स्क्वायर थीटा बाइ sin स्क्वायर थीटा हुन्छ, ठ्याक्कै इन्भर्स त भयो नि। tan स्क्वायर थीटा लाई माथि
कट स्क्वायर थीटा बनाउने 1/tan स्क्वायर सँग चाहिँ कट स्क्वायर अनि cos स्क्वायर थीटा र यो भयो। सो अब यहाँनेरि कति आउने रहेछ त a cos स्क्वायर थीटा को भयो यहाँनेरि कति आयो यो भनेको cos स्क्वायर थीटा इन्टु 1/sin स्क्वायर थीटा d थीटा हुने भयो। सो अब यसलाई हामीले के लेख्न सक्छौं भन्दा हेर्नु त हाम्रो रिलेसन के छ एउटा sin 2 थीटा भनेको 2 sin थीटा cos थीटा हुन्छ। सो sin स्क्वायर 2 थीटा भनेको कति हुने रहेछ 4 sin स्क्वायर थीटा cos स्क्वायर थीटा हुने रहेछ। सो यो लेख्नको लागि मैले माथि 4 ले मल्टिप्लाई गरे यहाँ 4a भयो यतापटि 4 cos स्क्वायर थीटा sin स्क्वायर थीटा d थीटा हुने भयो। सो यसलाई 4a 1 डिवाइडेड बाइ sin 2 थीटा को होल स्क्वायर d थीटा लेख्न सक्यो र यसलाई माथि लग्यौं भने हामीले 4a cosec स्क्वायर 2 थीटा d थीटा भयो। अब cosec थीटा को त हामीलाई थाहा छ फर्मुला के हो 4a इन्टु माइनस cot 2 थीटा बाइ 2 हुन्छ प्लस c भयो हैन 2 थीटा छ भने चाहिँ मुनि 2 आयो। सो कति आयो त माइनस 2a cot 2 थीटा प्लस c हुने भयो हैन त। अब cot 2 थीटा छ भनेपछि यसलाई हामीले sin र cos को फर्ममा कन्भर्ट गरौँ है। सो माइनस 2a यहाँनेरि cot 2 थीटा भने चाहिँ cos 2 थीटा बाइ sin 2 थीटा हुने भयो प्लस c यहाँनेरि माइनस 2a यसलाई 1 माइनस 2 sin स्क्वायर थीटा को फर्ममा लेखौं र यहाँनेरि 2 sin थीटा cos थीटा हुने भयो प्लस c हुने भयो हैन 2 2 क्यान्सल हुने भयो र यहाँनेरि के आयो माइनस पनि मैले भित्र हाल्दिए भने a 2 sin स्क्वायर थीटा माइनस 1 हुन्छ। यो टर्मलाई मैले माइनसले मल्टिप्लाई गरिदिए भने यतापटि sin थीटा cos थीटा हुने भयो प्लस c हुने भयो। अब हाम्रो के थियो त फर्स्ट सब्स्टिट्युसन x a cos थीटा। सो x a cos थीटा भनेपछि x भनेको हाइपोटेन्युज a भनेको बेस। सो यतापटि x स्क्वायर माइनस a स्क्वायर आउने भयो यदि यो थीटा भयो भने। सो अब यो हेरौँ है त। सो sin थीटा भनेको कति आउने रहेछ sin थीटा भनेको के हो परपेन्डिकुलर बाइ हाइपोटेन्युज हो। सो x स्क्वायर माइनस a स्क्वायर बाइ x आउने रहेछ। त्यसैगरी cos थीटा भनेको के हो बेस बाइ हाइपोटेन्युज हो। सो a बाइ x आउने रहेछ। सो यो कुरा हामीले यो ट्रायंगलबाट भेटेर सब्स्टिट्युट गर्न सक्यौं। यो निकाल्न त आउँछ नि तपाईलाई हामीले के लेख्यौं त x a sec थीटा थियो। sec थीटा भनेको x बाइ a आयो। अब sec थीटा भनेको के हो त हाइपोटेन्युज बाइ बेस हो नि त। सो हाइपोटेन्युजलाई हामीले x राख्यौं र बेसलाई हामीले a राख्यौं के त्यो भएर यसरी गरेर हामीले निकाल्यौं। सो अब यहाँनेरि a अनि यहाँ भित्र 2 इन्टु sin स्क्वायर थीटा भनेपछि x स्क्वायर माइनस a स्क्वायर बाइ x स्क्वायर माइनस 1 यतापटि sin थीटा भनेपछि x स्क्वायर माइनस a स्क्वायर छ यतापटि x छ इन्टु a बाइ x हैन प्लस c छ। अब a क्यान्सल भयो यतापटि के आयो त x स्क्वायर माथि गयो है मैले माथि लगे 2x स्क्वायर माइनस a स्क्वायर यहाँनेरि माइनस x स्क्वायर आयो यतापटि x स्क्वायर आयो ठीक छ। यहाँनेरि मैले यो पोर्सनमा एलसीएम लिए अनि यहाँ मुनि के रह्यो त रुट अन्डर x स्क्वायर माइनस a स्क्वायर रह्यो प्लस c भयो ठीक छ। अब सो यहाँनेरि x स्क्वायर क्यान्सल हुने भयो 2x स्क्वायर माइनस x स्क्वायर भने चाहिँ x स्क्वायर आउँछ माइनस 2a स्क्वायर आउँछ र यतापटि x स्क्वायर माइनस a स्क्वायर प्लस c हाम्रो एन्सर आउने भयो। सो यसरी चाहिँ हामीले यसको एन्सर झिक्यौं ठीक छ। सो यो ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनको फर्स्ट पार्ट भयो। आशा छ तपाईले बुझ्नु भयो भनेर। कतै बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ अर्को पार्टमा बनाइहाल्छौं अब। सो त्यति गाह्रो छैन तीनटा फर्मुला याद गर्ने र हाम्रो पुरानो जुन प्रब्लमहरु छ त्यो प्रब्लमहरु हेर्नु पर्यो। त्यो प्रब्लमहरु हेरेर किनभने कहिलेकाहीँ अलिकति गिदी खालको आइदिन सक्छ के हेर्नु त सेक थीटा डी थीटा को कति गिदी भयो तपाईले त्यो पुरानो प्रब्लम सल्भ गर्नु भएको छैन त्यो बुझ्नु हुँदैन। सो एकचोटी पुरानो प्रब्लमहरु हेर्नु होला। मैले अलि छिटो गर्दै छु नि भन्नु होला मलाई किनभने छिटो भयो भने बुझिन्न ठीक छ। मैले यसरी प्रब्लमहरु देखाइरहेको छु यदि तपाईको कुनै प्रब्लम गर्न छुट्यो भने ठ्याक्कै पज गरिहाल्नु होला र यो प्रब्लमहरु तपाईले गर्न सक्नुहुन्छ है। टेक्निक्स ठुलो कुरा हो
टेक्निक भएपछि तपाईँले प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। तर टेक्निक भन्दा ठुलो कुरो भनेको के हो त अझै हार्डवर्क हो। तपाईँले जति धेरै प्रब्लमहरू सल्भ गर्नुहुन्छ त्यति धेरै बुझ्नुहुन्छ है। सो हार्डवर्क टेक्निक आफै आउँछ, टेक्निक हार्डवर्क पछि आफै आउँछ र तपाईँको बिस्तारै बिस्तारै म्याथ चाहिँ आफै हातले गर्न थाल्छ। तपाईँले दिमाग भन्दा अगाडि तपाईँको हात चल्छ, ठिक छ। रिफ्लेक्स एक्सन हुन्छ। जसरी तातो कुरा छुँदाखेरि तपाईँ पर सर्नुहुन्छ नि, यहाँ चाहिँ के हुन्छ त म्याथको प्रब्लम लेख्दै लेख्दै जानुहुन्छ, ए मिली पो सक्यो भन्ने हुन्छ, अनि बल्ल दिमागले भन्छ ए ठिक गरिस् है भन्ने कुरा जस्तो कुरा आउँछ, ठिक छ। सो सार्नु भएको छ होला है। सो मैले यहाँनिर यति कुराहरू देखाएँ। कतैनिर बुझ्नु भएन अथवा कतै प्रब्लम भयो भने भन्नु होला हैन, हामी जहिले हेल्प गर्न रेडी हुन्छौँ। कमेन्ट गर्नु होला। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।